जति पनि यो एजुकेसन क्षेत्रमा काम गरिराख्नु भएको छ टिचर्स प्रिन्सिपल्स अरू टिचर्स प्रिन्सिपल मात्रै नभएर अरू जति पनि इन्भल्भ हुनुहुन्छ एजुकेसन क्षेत्रमा कन्फरेन्सले नयाँ इन्फर्मेसन्सहरू नयाँ कुराहरूमा चाहिँ अपडेट गराउनलाई हेल्प गर्छ अनि त्यही त्यही कुरा त्यही सिपहरू जुन सिकिन्छ कन्फरेन्समा पेपर रिसर्च पेपरहरूबाट जति पनि इन्फर्मेसन पाइन्छ त्यो इन्फर्मेसनलाई चाहिँ क्लासरुममा लगेर कसरी त्यो क्लासरुमलाई अझै अपडेटेड बनाउने अझै चाइल्ड फ्रेन्डली बनाउने अझै लर्निङ फर फन भन्ने जुन एउटा बच्चालाई भनिन्छ क्लासरुममा चाहिँ बच्चाले राम्रोसँग पढ्नुपर्छ खुसीसाथ पढ्नुपर्छ भन्ने विषयलाई चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हेतुले चाहिँ पहिला ज्ञान कन्फरेन्स हामीले अर्गनाइज गरेको हो यसमा विशेष गरी जेन कन्फरेन्समा विशेष टार्गेट भनेको चाहिँ डिजिटल लर्निङ फर 21st सेन्चुरी प्रोग्रेसिभ एजुकेसन एजुकेसन त एजुकेसन हामीले गरि नै राखेको पहिलादेखि हामीले पढि नै राखेको हाम्रो बालबच्चाले पनि पढि नै रहनु भएको छ तर 21st सेन्चुरी एजुकेसन जुन चाहिने हो बच्चालाई जुन क्लासरुममा स्कुल्समा चाहिनुपर्ने एजुकेसन छ कि छैन त अब त्यो छैन अथवा छ भने पनि ठिकै छ छैन भने पनि ठिकै छ तर त्यसलाई कसरी छ भने कसरी अझै इन्ह्यान्स गर्न सकिन्छ र छैन भने कसरी त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने चाहिँ डेफिनेटली यसमा जो पार्टिसिपेन्टहरू आउनुहुन्छ उहाँहरूले त्यो 21st सेन्चुरी स्किल्स जुन चाहिन्छ एउटा बच्चालाई चाहिन्छ तर बच्चालाई चाहिनुभन्दा अगाडि त डेफिनेटली स्कुल र टिचर्सलाई नै चाहिने हो त्यही नै क्लासरुममा चाहिँ जाने हो त्यो चाहिँ पार्टिसिपेन्ट्सहरूलाई बेनिफिट हुन्छ सँगसँगै भन्नुपर्दा यसमा चारजना की नोट स्पिकर्सहरू हुनुहुन्छ हामीसँग आउनु हुनुहुन्छ जो चाहिँ नेसनल लेभल युनिभर्सिटिज इन्टरनेसनल लेभलको पनि युनिभर्सिटीमा काम गरिराख्नु भएको पिएचडी होल्डरहरू सँगसँगै सरकारी संस्थाहरूमा पनि गभर्मेन्ट अफिसेसहरूमा पनि काम गरिराख्नु भएको कार्यरत प्लस एक्सपिरियन्स यही एजुकेसन क्षेत्रमै एक्सपिरियन्स व्यक्तित्वहरू विशेष एक्सपर्ट्सहरू आउनुहुन्छ र उहाँले आफ्नो एक्सपिरियन्सेसहरू चाहिँ सेयर गर्नुहुन्छ जसले पार्टिसिपेन्ट्सलाई हेल्प हुन्छ सँगसँगै जेन कन्फरेन्सको अर्को हाइलाइट भनेको चाहिँ 13 वर्कसप्सहरू छन् 13 वर्कसप्सको कुरा गर्नुपर्दाखेरि धेरैवटा टपिकमा छन् त्यसमा चाहिँ मेडिटेसन पेडागोजी गेमिफिकेसन अनि लगायत अब अहिलेको रिसेन्टली भनेको चाहिँ इन्टिग्रेसन अफ एआई इन द क्लासरुम किनभने एआईले पनि धेरै नै बच्चाहरूले युज गरिरहनु भएको छ भने चाहिँ कसरी त्यसलाई क्लासरुममा प्रयोग गराउने भन्ने लगायत अरू पनि वर्कसप्सहरू धेरै नै छन् यो 13 वर्कसपमा डिफ्रेन्ट अर्गनाइजेसन्सबाट डिफ्रेन्ट एरियामा एक्सपिरियन्स होल्डरहरू आएर चाहिँ वर्कसप ह्यान्ड्स अन एक्सपिरियन्स दिनुहुन्छ